हाम्रो पनि आउँछ भिडियो गुड युट्युबमा हेर्नु युट्युबमा आउँछ आज हामी चाहिँ इन्टरनेसनल माउन्टेन म्युजियम पोखरामा छौँ हामी अब भित्र छिर्नको लागि टिकट न्यू ब्लग ल सुरु भयो है साथीहरु खाली पनि नजानु होला यता झोला सबैले एउटा एउटा ब्याग बस्नुस् ल सबैले पक्नु यो पनि लिनु गुड गर्ल आज हाम्रो दिन चाहिँ भुड्राहरूसँग बिताउने छौँ सुरु भयो है हो भिडियो हुन्छ थ्याङ्क यू दाइ ल मामा हाम्रो पनि आउँछ भिडियो सब्सक्राइब गर्नुहोस् न अनि पो भरे तपाईँले हेर्न पाउनुहुन्छ अन्त नातिले चाहिँ हारी यो भएर चाहिँ आजको भएर आउँछ आजको स्पेशल आजको हाम्रो स्पेशल टुर स्पेशल मान्छेहरू ल तपाईँहरूले भन्नुहोस् ल देशबाट आएको मिक्स देशबाट आएको कोही कतै मिक्स देशबाट चाइनाबाट आउने बेबी यता हेर्नुहोस् यता मनाङबाट आउने भोटे नि ल आजको हाम्रो ड्राई पिकनिक हाम्रो परिवारजनहरू बच्चाहरूसँग कान्छीको स्पेशल भ्लगमा सबैले लाइक शेयर सब्स्क्राइब चाहिँ गर्नै पर्छ अहिले 182 भयो हो सुरुमा यति हुनु धेरै हो नि है पुसाइ एकछिन आऊ माइली सुभाष भाइ ल दिदीको ब्लगमा हाई हेलो गर्दो हेलो सबैजनालाई भन्नु सबैजनालाई लाइक सब्स्क्राइब गरिदिनु होला मेरो दिदीको च्यानलमा युट्युब च्यानलमा भनौँ आई एम चक्लेटी बोय फ्रम कहाँबाट भन्न फ्रम अफ्रिका होइन पोखरा होइन कि आज हामी त फराफर देशबाट आएको नि यता बोलाउनुहोस् यता हिमालको जरातिर कस्तो होला जाने हो नि अहिले आज दिनभरि हामी यहीँ त हो बस्ने मोटी ल अब यहाँ सुरु हुन लागिसक्यो जीवन भेनालाई धन्यवाद हाम्रो यो तारको लागि ल खानेकुरा राखौँ न पाइन्छ
मैले फेरि भरे पनि देखाइदियो बन्द हुँदैन 5 बजेसम्म खुल्ला हुन्छ कति नराम्रो देख्छ कतिवटा छ हरू भजी मार खट्का
है त के पार्दैछ है गाइस Oh, she's ready. Oh, tawa na nito. सबै शेर्पाको रहेछ नि त यो त शेर्पा पानी पर्न लाग्यो अब चाहिँ हामी घर फर्किनेछौँ घर पुगेपछि फेरि भेटौँला like, comment